समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तुता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द यहाँहरूले हामीलाई युट्युबमा हेरिरहनु भएको छ, त्यस्तै गरी हामीलाई यहाँहरूले टिकटकमा पनि हेरिरहनु भएको छ, फेसबुकमा हेरिरहनु भएको छ, फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। दर्शकवृन्द आज यहाँहरू समक्ष 2079 सालको पितृपक्षको बारेमा चर्चा गर्ने सोच बनाएर उपस्थित भएको छु। यो साल 2079 सालमा भदौको 26 गतेदेखि लिएर असोज 9 गतेसम्म, भदौको 26 गते आइतबारदेखि लिएर असोजको 9 गते आइतबारसम्म पितृपक्ष पर्न गएको छ, जसलाई हामी सोह्र श्राद्ध भनेर पनि भन्छौँ। यो पितृपक्षमा विशेष गरेर 16वटा श्राद्ध हुन्छ, त्यसैले यसलाई 16 श्राद्ध भनेर पनि भनिन्छ। पितृपक्ष भनिन्छ यसलाई। विशेष गरेर पितृहरूको अर्चना गर्ने भएको कारणले गर्दाखेरि पितृहरूलाई तर्पण, सिधा, पिण्डदान आदि गरिने भएको कारणले गर्दाखेरि यसलाई पितृपक्ष भनेर पनि भनिन्छ। अब आज यहाँहरू समक्ष पितृपक्षको बारेमा चर्चा गर्न गइरहेको छु। हामीले पितृहरूलाई खुसी बनायौँ भने पितृहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। जसलाई पितृहरूले आशीर्वाद दिनुहुन्छ उहाँहरूको घर परिवारमा सुख हुन्छ, शान्ति हुन्छ, राम्रो हुन्छ। अब पितृपक्षमा हामीले के कुरामा ध्यान दिनुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अब यो पितृपक्षमा हामीले शङ्ख बजाउनु हुँदैन, हामीले नित्य पूजा गर्न हुन्छ। कतिपय भक्तजनहरूले सोध्नुहुन्छ पूजा गर्ने कि नगर्ने, 16 श्राद्ध लागु पूजा गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। पूजा गर्न हुन्छ, आफ्नो नित्य जुन पूजा गर्दै आइरहेको पूजा गर्न हुन्छ। पूजा कस्तो अवस्थामा रोकिन्छ भने सुतक परेको अवस्थामा, जुठो परेको अवस्थामा चाहिँ रोकिन्छ, नत्र भने अरू बेला रोकिँदैन। आफ्नो दैनिकको जुन पूजा हो घरको कोठामा अथवा घरको मन्दिरमा हामीले गर्नुपर्छ, त्यसलाई रोक्नु हुँदैन। शङ्ख चाहिँ बजाउनु हुँदैन, घन्टी बजाउँदा हुन्छ। घन्टीसम्म हामी बजाउन सक्छौँ, तर जुन दिन श्राद्ध छ, श्राद्ध भएको दिन चाहिँ हामीले घन्टी पनि बजाउनु हुँदैन। विशेष गरेर हामीले अब पितृको पूजा गर्ने क्रममा पाञ्चायन देवताहरूको त हामी सधैँ बिहान अब पूजा गरिहाल्छौँ, त्यो पूजा गर्न नै पर्छ। अनि पितृको पूजा अब यसमा हामी चोखो नितो भएर बस्नुपर्छ। नखाने चिजहरू खानु हुँदैन, जस्तै अब मासुहरू खानेले मासु खानु भएन, मदिराहरू खानु भएन, लसुन प्याजहरू बारेर रहनुपर्छ पितृपक्षभरि। अनि पितृको श्रद्धापूर्वक हामीले अर्चना गर्नुपर्छ। अब पितृलाई हामीले बनाएको शुद्ध शाकाहारी शुद्ध भोजन हामीले पितृलाई चढाउनुपर्छ। घिउ चढाउनुपर्छ, पितृहरूलाई घिउ मनपर्छ, तिल पनि मनपर्छ। थोरै हामीले तिल चढायौँ भने पितृहरू तिलमा पनि अत्यन्त खुसी हुनुहुन्छ। अनि हामीले यसो पितृको फोटो राखेर सधैँ पितृपक्षभरि पितृको फोटो अगाडि हामीले यसो पकाएको चिजहरू अर्पण गर्न सक्छौँ श्रद्धाले। त्यस्तै गरी हामीले त्यहाँनिर एउटा दियो बाल्न पनि सक्छौँ, पितृहरूलाई दियो अर्पण गर्न सक्छौँ बालेर। यो हामीले पितृपक्षभरि गर्नुपर्छ। अब पितृपक्षमा अरू हामीले के कुरा ध्यान दिनुपर्छ भने हामीले विशेष गरेर नुनमा बिरे नुनलाई त्याग्नुपर्छ। अरू नुनहरू त हामी प्रयोग गर्न सक्छौँ। अब यसमा विशेष गरेर यो जुन श्राद्ध हो पितृपक्षको श्राद्ध, यसलाई मालय श्राद्ध भनेर भनिन्छ, पार्वण श्राद्ध भनेर पनि भनिन्छ। यो 15 दिनको अवधि चाहिँ पितृहरूको पर्व हो। पितृहरूको पर्वको बेलामा गरिने श्राद्ध भएको कारणले गर्दाखेरि यहाँ गरिने श्राद्धलाई पार्वण श्राद्ध भनेर पनि भनिन्छ। पर्वणि भव इति पार्वण भनेर भनिन्छ। अब यो श्राद्ध गर्दा के हुन्छ त श्राद्धकर्तालाई, त्यो यहाँहरू समक्ष जानकारी गराउँछु। आयु प्रजाम धनम वित्तम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम प्रीता नृणाम पितामहा। जसले श्राद्ध गर्नुहुन्छ अथवा पितृलाई सिधा दिनुहुन्छ
अब श्राद्ध गर्न सक्नेले त श्राद्ध गर्नुहुन्छ। अब श्राद्ध गर्न सकिएन एकछिनको लागि मान्नुहोस्, तपाईँ देश विदेशमा हुनुहुन्छ, गर्न सकिएन भने सिधा मात्र दान गर्दा पनि हुन्छ। कतिले सिधा गर्ने तयारीमा हुनुहुन्छ, कतिले सिधा गरि पनि सक्नुभयो होला। अब जसले श्राद्ध गर्छन्, श्राद्ध गर्दाखेरि के हुन्छ त उनीहरूको सन्ततिलाई, श्राद्धकर्तालाई के हुन्छ त भन्नुहुन्छ भने आयु बढेर जान्छ श्राद्धकर्ताको, किनभने पितृहरूले आशीर्वाद दिनुहुन्छ। आयु प्रजाम सन्तति सन्तानहरू पनि बढेर जान्छन्। त्यस्तै गरी धन पनि प्राप्त हुन्छ, स्वर्ग पनि प्राप्त हुन्छ, मोक्ष पनि प्राप्त हुन्छ, सुख पनि प्राप्त हुन्छ श्राद्ध गर्दा। यो कसरी प्राप्त हुन्छ भन्दा प्रयच्छन्ति तथा राज्य पनि प्राप्त गर्न सकिन्छ जब पितृहरू खुसी हुनुहुन्छ। पितृहरू खुसी भइसकेपछि यी चिजहरू प्रदान गर्नुहुन्छ। अब श्राद्धमा हामीले 3 चिजलाई चाहिँ एकदम अनिवार्य प्रयोगमा ल्याउनुपर्छ। त्रीणि श्राद्धे पवित्राणि दौहित्र कुतपस्तिला। 3 चिज चाहिँ एकदम पवित्र मानिन्छ। दौहित्र भनेको श्राद्धमा छोरीको छोरालाई एकदम राम्रो मानिएको छ श्राद्धमा। त्यस्तै गरी कुतप भनेको मध्याह्नको समयमा श्राद्ध गर्नु पनि एकदम राम्रो मानिन्छ। त्यस्तै गरी तिल पनि श्राद्धमा एकदम राम्रो मानिन्छ। अनि हामीले श्राद्ध गर्ने क्रममा, सिधा तयार गर्ने क्रममा तिल घृत मधु जल यो चिज चाहिँ अनिवार्य हामीले त्यहाँ राख्नुपर्छ। अरू छुटे पनि त्यस्तो दोष लाग्दैन, तर हामीले तिल घृत मधु जल, तिल घिउ मह पानी यति चाहिँ अनिवार्य रूपमा हामीले सिधामा राख्नुपर्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी अरू 3 चिजलाई हामीले त्याग्नुपर्छ। के चिज भन्नुहुन्छ भने वर्ज्याणि प्राह राजेन्द्र क्रोधो ध्वगमनम त्वरा। अब 3 चिजलाई त्याग्नुपर्छ। के भन्दा श्राद्धकर्ताले श्राद्धको दिन रिसाउनु हुँदैन, क्रोध गर्नु हुँदैन। अध्वगमनम भनेको श्राद्ध गरिसकेपछि एक ठाउँबाट अर्को ठाउँ जाने, लामो यात्रा गर्ने, टाढा जाने त्यो कार्य पनि श्राद्ध गरेको दिन गर्नु हुँदैन। त्यस्तै गरी त्वरा भनेको छिटो, श्राद्धकर्ताले गुरुलाई छिटो भन्नु हुँदैन र छिटो गर्नेतिर पनि लाग्नु हुँदैन। हामीले यो कुरालाई एकदम ध्यान दिनुपर्छ। एकदम ध्यान दिएर हामीले श्राद्ध गर्नुपर्छ। श्रद्धापूर्वक भक्तिपूर्वक आफ्नो पितृहरूको अर्चना गर्नुपर्छ। अब यो साल कुन तिथि कहिले पर्न गएको छ यहाँहरू समक्ष यो जानकारी गराउन चाहन्छु। भदौको 26 गते आइतबार प्रतिपदामा गर्ने श्राद्ध परेको छ र द्वितीयामा गर्ने श्राद्ध पनि 26 गते आइतबारै परेको छ। अब प्रतिपदाको श्राद्ध त बिहानै भइहाल्छ, द्वितीयाको जुन श्राद्ध हो त्यो चाहिँ 2:19 पछि गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी अब 27 गते सोमबार हामीले तृतीया श्राद्ध गर्नुपर्छ। तृतीया श्राद्ध 1:13 पछि छ। जसले तृतीया श्राद्ध गर्नुहुन्छ उहाँहरूले चाहिँ 1:13 पछि गर्नुपर्ने देखिएको छ। त्यस्तै गरी 28 गते मङ्गलबार चतुर्थी श्राद्ध पर्न गएको छ। अब यो चतुर्थी श्राद्ध चाहिँ कतिखेर गर्ने भन्नुहुन्छ भने 12:34 पछि चतुर्थी तिथि प्रारम्भ हुन्छ। त्यसकारण 12:34 पछि चतुर्थी श्राद्ध गर्नुपर्छ। त्यस्तै गरी जसको पञ्चमी श्राद्ध छ उहाँहरूको 29 गते बुधबार पर्न गएको छ। 29 गते बुधबार 12:24 पछि पञ्चमी श्राद्ध पर्न गएको छ। अब जसको षष्ठी श्राद्ध छ, षष्ठी श्राद्ध 30 गते बिहिबार पर्न गएको छ। 12:45 पछि षष्ठी श्राद्ध गर्नुपर्छ। त्यस्तै गरी 31 गते शुक्रबार सप्तमी श्राद्ध पर्न गएको छ। यो सप्तमी श्राद्ध चाहिँ 31 गते शुक्रबार सप्तमी श्राद्ध 1:36 पछाडि गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी अब 1 गते असोज 1 गते शनिबार, असोज 1 गते शनिबार विश्वकर्मा पूजा परेको छ। अब यहाँहरू कतिलाई जिज्ञासा हुन्छ होला विश्वकर्मा पूजा गर्न हुन्छ कि हुँदैन
हुन्छ। विश्वकर्मा पूजालाई पितृपक्षले रोक्दैन, विश्वकर्मा पूजा गर्न सकिन्छ। अब 1 गते शनिबार कुनै पनि तिथि श्राद्ध परेको छैन। 2 गते आइतबार अष्टमी श्राद्ध पर्न गएको छ। अष्टमी श्राद्ध बिहानैबाट गर्न सकिन्छ। त्यस्तै गरी 3 गते सोमबार नवमी श्राद्ध पर्न गएको छ। जसको नवमी श्राद्ध छ उहाँहरूले 3 गते सोमबार गर्न सक्नुहुन्छ, बिहानैदेखि गर्न सक्नुहुन्छ। त्यस्तै गरी जसको दशमी श्राद्ध परेको छ उहाँहरूको चाहिँ 4 गते मङ्गलबार गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले बिहानैबाट गर्न सकिन्छ। त्यस्तै गरी जसको एकादशी श्राद्ध परेको छ, एकादशी तिथिको दिन जसको श्राद्ध गर्नुपर्ने छ उहाँहरूले 5 गते बुधबार गर्नुपर्ने हुन्छ, यो पनि बिहानैबाट गर्न सकिन्छ। अब जसको द्वादशी श्राद्ध गर्नुपर्ने छ उहाँहरूले 6 गते बिहिबार द्वादशी श्राद्ध गर्नुपर्छ, बिहानैबाट यो पनि गर्न मिल्छ। त्यस्तै गरी जसको त्रयोदशी श्राद्ध छ त्यो उहाँहरूले 7 गते शुक्रबार गर्नुपर्ने हुन्छ, यो पनि बिहानबाटै गर्न सकिन्छ। त्यस्तै गरी जसको चतुर्दशी श्राद्ध पर्न गएको छ अथवा जसको शस्त्र अस्त्रबाट मृत्यु भएको छ उहाँहरूको विशेष गरेर चतुर्दशी श्राद्ध गर्नुपर्छ। चतुर्दशी तिथिको दिन श्राद्ध गर्नुपर्छ। जुनै तिथिमा शस्त्र अस्त्रबाट मृत्यु भएको भए तापनि चतुर्दशी तिथिको दिन श्राद्ध गर्नुपर्छ र चतुर्दशी तिथि हुनेले त चतुर्दशीमा गर्नै पर्यो, अनि शस्त्र अस्त्रबाट मृत्यु हुनेहरूको पनि चतुर्दशी तिथिमै श्राद्ध गर्नुपर्छ। यो 8 गते शनिबार पर्न गएको छ। त्यस्तै गरी औँसी, अब औँसी तिथि 9 गते आइतबार औँसी तिथि पर्न गएको छ। औँसी तिथि यो पूर्णिमा तिथि पर्नेहरूले पनि गर्न सकिन्छ, अन्य तिथिहरू पर्नेले पनि औँसीमा गर्न सकिन्छ। त्यस्तै गरी कसैको तिथि थाहा भएन, तिथि थाहा छैन भने पनि औँसीमा गर्न सकिन्छ। छुटेको जुटो सुतक परेर रोकिएको तिथिहरूलाई पनि औँसीमा गर्न सकिन्छ। यो 9 गते आइतबार हामी यो गर्न सक्छौँ। यसरी यहाँहरू समक्ष मैले पितृपक्षको बारेमा केही जानकारी गराएँ। अब यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।